आकाशबाट के उडी आइयो आकाशबाट के उडी आइयो भेडाको उन जस्तो भेडाको उन जस्तो भेडाको उन जस्तो भेडाको उन जस्तो मायाको फोटो म खिचिलान्छ मायाको फोटो म खिचिलान्छ पुरुनेको जुन जस्तो पुरुनेको जुन जस्तो पर्फर्मेन्स राम्रो भयो. अब एकजना सोनाम अगाडि जानुभयो कम्प्युटरमा आउट भयो होइन ठिकै छ. नकआउटमा चाहिँ अलिकति नर्भसनेस पनि थियो ममा उसको यो जर्नी जबदेखि सुरु भयो अनि एकदमै रमाइलोसँग बित्यो जर्नीहरू चाहिँ हुन्छ नि. यो माया नै हो नि यो माया नै हो नि यो माया नै बाल्यकालदेखि नै आएर अहिलेसम्म चाहिँ धेरै अब स्ट्रगल पनि गऱ्यो राम्रो पनि भयो होइन. अब फ्यामिली पनि एकदम सपोर्टिभ हुनु भएर पनि म अहिलेसम्म पनि म्युजिकमा चाहिँ लागि नै परिरहेको छु. लाइफको मेरो फर्स्ट गिग भनेको मैले हाम्रो चम्सिकेलमा चम्सिकेलमा पहिला त्यति बेला नै त्यही 2008 कुरा हो होइन. एसएस दिएपछि नै को कुरा होला सायद. अनि त्यति बेलामा ह्याडक लाउन्ज भन्ने थियो त्यति बेलामा होइन. अब अहिले त छैन धेरै चेन्ज भइसक्यो ठाउँ नै होइन अहिले. अनि त्यति बेलामा चाहिँ मैले फर्स्ट त्यहाँबाट सुरु गरेको पारिश्रमिक पाइयो पाइयो चाँडै नै अब आफ्नो गीत लिएर हजुरहरूको अगाडि आउँदैछु. रुवाउँछौ मलाई अझै कति थर्पाउँछौ. सुख दुःख बिसाउने साझा चौतारी bishalchautari.com. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु. म विशाल उपस्थित भएको छु. तपाईँहरूले टाइटलसँगै हाइलाइट हेरेर पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा आज को हुनुहुन्छ भनेर. केही दिन अगाडि मात्रै भोइस अफ नेपाल सिजन 3 नकआउट राउन्डबाट चाहिँ टिम राजुमा हुनुहुन्थ्यो बाहिरिनु भएको छ. सो विशाल चौतारी टिभीको पर्दामा सोही गेस्ट सम्राट राजभण्डारीजी हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा. उहाँसँग हामी सुख दुःख कुराकानीहरू गर्नेछौँ. सँगै उहाँको भोइसको यात्रा नेपाली उहाँको साङ्गीतिक यात्राहरूको बारेमा हामी धेरै कुराहरू गर्नेछौँ. पछिल्लोचोटि तपाईँहरूलाई थाहा छ कोरोना एकदम धेरै बढी पनि रहेको छ. एकदमै जहाँ हुनुहुन्छ एकदमै सेफ भएर बस्नु होला. हामी पनि सेफ तरिकाले नि अन्तर्वार्ता लिइरहेछौँ. सो उहाँलाई हामी स्वागत गर्नेछौँ. सो सम्राटजीलाई स्वागत छ विशाल. धन्यवाद धन्यवाद धेरै धेरै हजुरलाई विशाल चौधरी टिभी हजुरहरू आइदिनु भयो होइन यस्तो बेलामा पनि. अनि एकदम दुःख छ अहिले बाटोमा होइन. अनि त्यही भएर पनि अब आफू सेफ भएर हिँड्नुपर्छ अहिलेको बेलामा त. अनि तपाईँ अब टाढोदेखि आइदिनु भयो एकदम धेरै धेरै धन्यवाद छ हजुरहरूलाई. एकदमै आराम हुनुहुन्छ हजुर? एकदमै आराम छ. अब ओके जस्तो अब हुन्छ नि तपाईँको भोइस अफ नेपाल सिजन 3 नकआउट राउन्ड बाट चाहिँ तपाईँ बाहिरिनु भयो होइन. त्यो टाइमलाई नि अलिकति अलिकति सम्झौँ न किनभनेदेखि निकै अगाडि लगभग निकै अगाडि नि सुट पनि भएको थियो होइन त्यो भएको हिसाबमा. अब यो सम्झिँदाखेरि चाहिँ तपाईँको हुन्छ नि अब सुरुदेखि नै अब भोइसको यो जर्नी जबदेखि सुरु भयो अनि एकदमै रमाइलोसँग बित्यो जर्नीहरू चाहिँ हुन्छ नि. तपाईँको सुरुमा भोइसमा जब ल डिजिटल अडिसनहरू पार गर्दै गएँ होइन डिजिटलहरू पर्छ त्यहाँबाट फेरि अर्को अडिसन भयो फेरि लाइभ बोलाएर फेरि त्यहाँ पनि अडिसन लिनुभयो त्यहाँ पनि मन पराउनु भयो त्यहाँबाट. अनि पछि ल हुन्छ तपाईँलाई खबर आउँछ भने चाहिँ तपाईँ ल ब्लाइन्डको लागि सेलेक्ट हुनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी भयो कि ओहो सेलेक्ट भएँ म है भनेर. त्यसपछि अब बढ्दै अब त्यसपछि गयो अनि त्यसपछि अब प्र्याक्टिसहरू हुन थाल्यो होइन. त्यसपछि अरू सङहरू अब त्यसपछि ब्याटल आयो ब्याटलको लागि पनि गीतहरू राम्रै परेको होइन. हाम्रो कोच अब राज सरहरूले पनि राम्रै हेरेर दिनुभयो गीतहरू पनि. अनि जे होस् अहिलेसम्म आउँदाखेरि चाहिँ त्यति बेलामा पनि ब्याटल पनि कट्यो होइन. अब भाग्यवश अब सुभाष लामासँग परे मेरो ब्याटल चाहिँ दुईजनाको नै अब एकदम टक्करकै परेको थियो होइन एकदम बाबा अनि त्यही त अनि टक्करै पऱ्यो. अनि अब त्यहाँ त अब गाउने बेलामासम्म त आफूलाई अब त्यहाँ कुन जोनमा गाइरहेको छु थाहा छैन होइन. आफ्नै सुरमा आफ्नै दुनियाँमा छु. जब कमेन्टहरू आउने बेला भयो त्यसपछि हल्का कता कता टुकडुक टुकडुक हुने क्या मनमा होइन. ला के हुने हो गाउन त राम्रै गाछु त्यही पनि एक किसिमको डर हुँदो रहेछ क्या. अनि कमेन्टहरू आउने बेलामा चाहिँ
अनि त्यसपछि त्यो पनि कट्यो ल ठिक छ अर्को राउन्डमा नकआउटमा पुग्यो भने अब नकआउटमा नकआउटसम्म आइपुग्यो अनि नकआउटमा चाहिँ अब मलाई गीत पऱ्यो भेडाको हुन जस्तो होइन भेडाको हुन जस्तो पर्दाखेरि चाहिँ मलाई गीत राम्रो गीत हो एकदमै राम्रो गीत होइन तर अलिकति कहाँ कहाँ डर्थ्यो भन्ने चाहिँ हाम्रो अब अमृत गुरुङ सरले गाउनु भएको गीत अब उहाँले चाहिँ अब भाकाहरू कस्तो त्यस्तो मजाले हाल्नुहुन्छ होइन अब त्यो अर्कै उहाँको आफ्नै त्यो युनिक स्टाइलहरू छ गाउने अनि मैले चाहिँ सोचिरहेको थिएँ कि मैले सर जस्तो सरको जस्तोलाई अलिकति गायकीलाई चाहिँ मैले आफ्नोमा ढाल्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ अलिकति डर चाहिँ थियो तर आफ्नो बेसै दिएँ मैले हुन्छ नि आफ्नो जन्ममा भएर पनि आफ्नो मैले तर आफ्नो स्टाइलमा गर्दै थिएँ गीत होइन अनि अब सबैजनाले चित्त पनि बुझाउनु भएको छ अब हुन्छ नि अब कतिजनाले चाहिँ अब यो चाहिँ ओरिजिनल नेपथ्यको हाम्रो अमित सरको गीतलाई यसरी गाउँदाखेरि पनि राम्रै सुन्दो रहेछ नि त भनेर जस्तो कुरा भयो होइन अनि त्यसमा खुसी छु अब नकआउटमा अब ब्याटल त टफै थियो होइन हामी तिनजना गम्भीर म सोनाम अनि त्यो हिसाबमा हेरेर चाहिँ अब सबै अब हाम्रो कोचहरूकै हातमा हो होइन अब उहाँलाई नि एकदम गाह्रो हुन्छ नि छान्नलाई तिनजनामा चाहिँ दुईजनामा छान्न होइन अनि अब स्टिल पनि हुँदैन ब्याटलमै गइसकेको छ स्टिल होइन अब त्यही पनि के गर्ने अब भनेर अब जसले राम्रो गायो उही जाने हो अगाडि होइन सकेसम्म आफूले नबिगार्न खोज्ने हो आफ्नो राम्रो दिने हो त्यही अब हुँदा हुँदै पनि अब आउट भयो भन्नेमा त अब त्यो दुःख मान्नु पर्ने कुरा पनि छैन होइन किनभने यो सोको फर्मेटै हो अब एकजना अगाडि जाने अब आउट हुने त छँदैछ चलिरहन्छ त्यो जस एटलिस्ट अब यहाँसम्म आइपुग्यो भन्दाखेरि मलाई चाहिँ एकदमै आफ्नै खुसी छु भन्नाले होइन सेटिस्फाइड विथ माई पर्फर्मेन्सहरू सबै सुरुदेखिको अहिलेसम्मकोहरू चाहिँ एकदम सेटिस्फाइड अनि जर्नी चाहिँ अहिलेसम्म नकआउटसम्म चाहिँ एकदमै रमाइलो भइरहेको थियो ओके अब ठ्याक्कै नकआउटको डेलाई सम्झौँ न होइन कस्तो भएको थियो एउटा प्रतिस्पर्धा भनिसकेपछि तपाईँको अलरेडी दुईजना जो भए पनि आउट हुन्छ भन्ने त हुन्छ होइन त्यसमा जति सक्दो एउटा प्रतिस्पर्धीले म चाहिँ अगाडि बढ्छु नि भन्ने त हुन्छ हजुर होला होइन त्यो त हुन्छ त्यो त किनभने अब त्यहाँसम्म आइसक्यो भने किन हरेक राउन्ड एउटा राउन्ड पार गर्ने बित्तिकै मान्छेले ल अर्को राउन्ड पनि पार त गर्नै पऱ्यो होइन त्यसपछि फेरि अर्को राउन्ड यो राउन्ड पनि पारै गर्नु पऱ्यो भने त्यो त अटोमेटिक एउटा थिङ्किङ भइहाल्छ कि मान्छेको किन हुन्छ नि अब पार गर्दै आइरहेको छु अब अर्को राउन्डसम्म पनि जाउँ त्यहाँ गएर पनि अझै राम्रो गर्न सक्छु भनेर भन्ने त एउटा आफ्नो भित्रबाट हुन्छ अनि त्यो गर्दा गर्दै पनि अब नकआउटको बेलामा चाहिँ कस्तो भयो भने तपाईँको अब हामी तिनजना थियौँ होइन अब पेयरिङ चाहिँ खासमा मैले चाहिँ सोनाम चाहिँ पर्छ मसँग स्योरै भनेर चाहिँ बसेको थिएँ होइन अनि पछि यसो हेर्दाखेरि त अर्को को रहेछ भने यहाँ हेर्छ त गम्भीर छ गम्भीर भएर क्या एकछिन त अनि सोनाम र अनि मैले चाहिँ अर्को हाम्रो विजय मगर भाइ हुनुहुन्छ होइन उहाँ पनि अनि हामी चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको चाहिँ दुईजना हामी तिनजना किनभने अब रक रक पनि अनि सबै स्टाइल सिमिलर सिमिलर खालको थियो भनेर चाहिँ म चाहिँ एकदम ल हामी तिनजना नै हुन्छ होला भनेर सोचेँ पछि त्यहाँ जाँदाखेरि आफै सरप्राइज भइरहेको ल एकजना चाहिँ मिल्यो एकजना चाहिँ मिलेन होइन ल ठिक छ भने अब किनभने अब तिनजनाकै डिफ्रेन्ट पऱ्यो क्या त्यति बेलामा अब गम्भीर भयो हाम्रो उसको जनरै फरक पऱ्यो होइन सोनामको र मेरो चाहिँ हल्का हल्का उस्तै उस्तै तर उसको पनि अलि ब्यालेट ब्यालेट होइन स्लोमा पऱ्यो अनि ठिकै छ भने अब कम्पिटिसन त तिनजनै टफै हो लास्टै टफ थियो लास्टै टफ हो किनभने अब गम्भीरको स्टाइल जस्तो गीत परेको भए मलाई नि गाह्रै हुन्थ्यो होला होइन तर ट्राई त गर्थ्यो होला तर हुन्छ नि अब सोनामको स्टाइल पनि त्यो भयो त्यो भन्नाले अब कस्तो भने हामीलाई सङ्ग्सहरू हामीले पाएको गीतहरू पनि एकदम सहने गरेर नै दिनुभएको हो हामीलाई चाहिँ होइन जसरी अनि त्यही एउटा चाहिँ त्यो कुरा चाहिँ थियो कि अब मलाई चाहिँ त्यो गीत पऱ्यो भनेर चाहिँ ल यो गीतलाई चाहिँ अब मैले कसरी चाहिँ राम्रो देखाउने स्टेजमा कसरी आफूले पर्फर्मेन्स वाइज सिङ्गिङ वाइज कसरी मैले अब चेन्जहरू कहाँ कहाँ गर्नुपर्छ यो गीतमा भन्ने चाहिँ अलिक धेरै नै सोचेँ कि अलिक गाह्रै परेको थियो मलाई यो गीतमा चाहिँ अलिकति मिलाउनलाई हुन्छ नि तर फाइनली राम्रो भयो पर्फर्मेन्स राम्रो भयो अब एकजना सोनाम अगाडि जानुभयो गम्भीरमा आउट भयो होइन ठिकै छ नकआउटमा चाहिँ अलिकति नर्भसनेस पनि थियो ममा भन्नाले हल्का तर स्टेजमा पुगेपछि चाहिँ नर्भसनेस दर्शकले देख्दाखेरि छैन एकदमै भित्रको चाहिँ ब्याक स्टेज चाहिँ थिएँ अलिअलि नर्भस थिएँ होइन अलिअलि नर्भस थिएँ ब्याक स्टेज हुँदाखेरि चाहिँ फेरि स्टेजमा पुगेपछि एउटा त्यो स्टेजमा त्यो एउटा भाइबै अर्को आउँछ कि तपाईँको त्यहाँनिर पुगेपछि होइन के नर्भस हुनु अब सधैँ गरिरहेको काम त्यो आफूले होइन अब मै हो यहाँको मैले गर्छु भन्ने खालको पनि हुन्छ अनि त्यहाँ स्टेजमा पुग्दाखेरि चाहिँ नर्भसनेस भन्ने कुरा चाहिँ हुँदैन रहेछ होइन त्यही डर लाग्ने चाहिँ कमेन्टमा कमेन्ट आउँछ भने ओके अब तपाईँको
एक महिना लगभग अगाडि खिचिएको जुन तपाईको शो हुन्छ अहिले आएर त्यो शो चाहिँ तपाईले आफू आउट भएको शो हेरिरहँदा खेरि हजुर हैन दर्शक एज अ दर्शक भएर हेर्ने त मौका त अहिले पाउनु भयो नि त हजुर हजुर ठ्याक्कै कस्तो लाग्यो आफ्नो प्रस्तुति चाहिँ यसो अब टिभीमा आफूले आफूलाई नै अब किनभने त्यहाँ गरेको सेटमा गरिसकेको हुन्छ होइन थाहा हुँदैन आफूले स्टेजमा म कस्तो देखिरहेको छु होइन नराम्रो देखिरहेको छु कि गरेर कस्तो देखिरहेको छु भनेर चाहिँ एक्ज्याक्टली थाहा हुँदैन अनि त्यसपछि टिभीमा हेर्दाखेरि चाहिँ आफूलाई झन् ढुकढुक बढ्दो रहेछ क्या टिभीमा आफूले आफूलाई नै हेर्दाखेरि चाहिँ के हुन्छ नि ला अब म त टिभीमा आउँदैछु अब मान्छेहरूले कसरी उ गर्छन् होइन मान्छेहरूलाई मनपर्छ कि पर्दैन दर्शकहरूलाई अडियन्सहरूलाई अब कस्तो छ अब हुन्छ नि उहाँहरूको प्रतिक्रिया कस्तो आउने हो भनेर चाहिँ एक किसिमको डर आउँदो रहेछ क्या अभियसली क्या त्यो हरेक राउन्डमा भयो मलाई ब्लाइन्डमा अलि अलि नकआउटमा पनि भयो क्या अब हाम्रो दर्शकहरूले कस्तो सोच्ने हुन्छ होइन राम्रो लाग्छ कि लाग्दैन भनेर चाहिँ एकदम प्रेसर हुने क्या आफूलाई टिभीमा चाहिँ अनि हेरौँ कि नहेरौँ हेरौँ कि नहेरौँ भनेर अब ल गायो सिङ्गिङ वाइज ठिक छ ल राम्रै गाएको रहेछु भने जस्तो पनि फिल हुने अनि त्यसपछि चाहिँ मेन चाहिँ अनि त्यसपछि रिजल्टको पालो आउँदाखेरि चाहिँ ए छुट्टै त्यहाँ तनावै हुने नि ओके अहिलेको क्रममा भनेदेखि नकआउटमै तपाईँले गाउनु भएको थोरै हामी एक लाइन गीत सुन्न सक्छौँ ए हुन्छ यो चाहिँ भेडाको हुन् जस्तो हो है हाम्रो नेपथ्य ब्यान्डको गीत हाम्रो यो चाहिँ मैले नकआउट राउन्डमा गाएको थिएँ अनि यही सानो छोटो एउटा सुनाइदिन चाहन्छु आकाशबाट केउडी आइयो आकाशबाट केउडी आइयो भेडाको उन जस्तो भेडाको उन जस्तो भेडाको उन जस्तो भेडाको उन जस्तो मायाको फोटो म खिचिलान्छ मायाको फोटो म खिचिलान्छ पुर्नेको जुन जस्तो पुर्नेको जुन जस्तो पुर्नेको जुन जस्तो पुर्नेको जुन जस्तो ओ ओ ओ ओ थ्याङ्क यू सो मच एकदम मिठो के सुनिराख्नु लाग्यो यो दर्शकहरूको पनि धेरैको चाहना हुनसक्छ होइन यो विषयमा पनि हामी अझ धेरै कुराहरू गर्नेछौँ होइन अहिले भनेदेखि हामी तपाईँको भोइस अफ नेपालको ब्लाइन्ड अडिसन एकदम इम्पोर्टेन्ट होइन दर्शकमा तपाईँहरू फर्स्ट टाइम एउटा देखिने ठाउँ स्टेज पनि त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ त्यो ठ्याक्कै फर्स्ट टाइम दर्शकमाझ म जाँदैछु भनेर हुन्छ नि हजुर हजुर त्यस यस्तो हुँदो रहेछ तपाईँको अब हामीले सोहरू त गरि नै रहने होइन अब सोहरू गिगहरू यताउता कन्सर्टहरू त भइरह नै हुन्छ त त्यहाँ पनि अडियन्सहरू पनि हुनुहुन्छ होइन त्यहाँ पनि अडियन्सहरूकै अगाडि पर्फर्म गर्ने हो अनि फेरि अब यता भोइसमा आएपछि यहाँ पनि अडियन्सहरूकै अगाडि पर्फर्म गर्ने हो प्लस अब कोचहरू हुनुहुन्छ सबैजना हुन्छ होइन अनि मेन चाहिँ यहाँ चाहिँ त्यो त्यसमा चाहिँ कस्तो हुने भने ल मैले गीत सुरु गरेँ होइन त्यति बेलामा चाहिँ अनि ठ्याक्कै अब लाइटहरू पर्छ नि त लाइटहरू ठ्याक्क पर्दाखेरि सुई सुई तलमाथि हुँदाखेरि त्यो हुँदाखेरि चाहिँ अलिकति झस्याङ झस्याङ हुने क्या ल अब त गीत सुरु हुन लाग्यो है अब त गीत सुरु हुन लाग्यो ल कस्तो गाउन सक्ने हो कि होइन भने अनि ल गाइयो त्यसपछि होइन गीत गाइयो अनि ठ्याक्कै अब फेरि मलाई चाहिँ के थियो भने त्यहाँ अब हाम्रो कोचहरूमा चाहिँ म चाहिँ कृष्णा म्याम चाहिँ घुम्नुहुन्छ फर्स्टमा जस्तो चाहिँ लागेको थियो होइन अनि यसो हेर्दाखेरि किनभने उहाँ पनि पहिला अब यस्तै रक पपबाटै आउनुभएको सिङ्गर होइन अनि त्यसपछि उहाँ चाहिँ घुम्नुहुन्छ अनि बाँकी चाहिँ अलिक स्योर थिएन म पछि राज सर पनि घुमिदिनु भयो होइन मैले त्यो हेरेको थिइनँ फेरि आँखा चाहिँ अब अर्कै दुनियाँमा गएको थिएँ नि ठ्याक्कै जस्तो हेर्दाखेरि त पुरा चेयर घुमिरहेको छ राज सरको पनि ओहो राज सर पनि घुम्नु भएछ है त्यो आफूलाई अब अर्कै फिलिङ भयो नि त अनि अब राज सरको अब झर्ना त अर्कै पऱ्यो होइन अनि त्यसपछि अब घुम्यो सेलेक्ट भएँ म होइन अनि कसकोमा आउनुहुन्छ भनेर अब चिसा म्यामले पनि भन्नुभयो राज सरले पनि भन्नुभयो अनि राज सरले डिसिजन दिन त एकदमै गाह्रो भएको अनि अब हुन्छ नि अब मलाई त अब
सरप्राइज क्या म एकदम सक्ट राज सर घुम्नु भएको छ भनेर अब अनि मैले त अब रक रक भनौँ स्लो रक खालकै थियो अब त्यो पनि अब ब्यालेड खालकै गीत हो होइन हुन त अनि राज सर घुम्नुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ होइन तर उहाँले अब कसरी उहाँको कमेन्टहरू सुन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भने अनि सम्राट अब तिम्रो स्टाइल फरक छ होइन जनरल स्टाइल डिफ्रेन्ट छ अनि आई रियली वान्ट टु आई वान्ट यु टु कम इन माई टिम भन्नुभयो किनभने अब मलाई तिमीसँग धेरै एक्सपेक्ट गरेँ मैले होइन धेरै देखेँ तिम्रोमा पोटेन्सियलहरू भन्नुभयो अनि यता हुँदा त्रिसा म्यामले पनि धेरै भन्नुभएको थियो होइन प्लिज कम टु मेरो अनि मैले चाहिँ अब डिसिजन दिँदाखेरि चाहिँ एकदम गाह्रो भयो र अनि त्यति बेलामा अब हाम्रो पहिलेदेखि राज सर हुन्छ नि अब हामीले सानैदेखि नै राज सर गीतहरू सुन्दै आयो राजलाई गीत सुन्दै आएको हुर्केको पनि अनि यसो सोचेर लास्टमा चाहिँ अनि ल म राजसँग भनेर चाहिँ एकदमै गाह्रो नै भएको थियो डिसिजन दिन चाहिँ एकदम गाह्रो हुँदो रहेछ तर सकिँदैन रहेछ कोचहरूलाई हुन्छ नि प्रतिस्पर्धीलाई छान्नु कति गाह्रो पर्छ एउटा त्यो प्रतिस्पर्धामा प्रतिस्पर्धीले कोच छान्दाखेरि त्यो एउटा पर्ने फिलले त हजुर होइन त्यो महसुस पनि हुन्छ होला नि होइन हुन्छ हुन्छ त्यो गाह्रो हुने रहेछ किनभने जस्तो झन् उहाँहरूले हामीलाई अब ब्याटलहरूमा यस्तो यता छान्नलाई अब हुन्छ नि उहाँले त दुईजनाबाट छान्नु पनि तिनजनाबाट छान्नु पनि धेरै प्रेसर छ उहाँलाई त होइन अनि यो एउटा त्यो गाह्रै कुरा रहेछ हामीले पनि नसक्ने होइन अब उहाँले त अब उहाँहरू त अब लेजेन्डहरू नै भयो हुनुहुन्छ होइन अहिलेको म्युजिक हाम्रो म्युजिक इन्डस्ट्रीमा नेपाली म्युजिक इन्डस्ट्रीमा सबैजना हाम्रो लेजेन्डहरू हुनुहुन्छ उहाँहरू पनि अनि हामीले हाम्रो गायकी नै मेन हो हेर्ने त होइन भोइसमा भने किन अब सिङ्गिङ रियालिटी सो भयो भोइसलाई नै प्रायोरिटी दिने हो फोकस गर्ने हो अनि उहाँहरूलाई गाह्रो त गाह्रै हुन्छ तर उहाँहरूलाई थाहा हुन्छ नि त कसले कहाँ कसरी गरिरहेछ कसले उहाँ त कसले के गरिरहेछ कस्तो गरिरहेछ भनेर त इच एन्ड एभ्री कुरा नोटहरू कहाँ लागेछ कि छैन होइन कसले त्यो गीतलाई कसरी ढालिरहेको निभाइरहेछ भनेर त एकदम जज गर्न सक्नुहुन्छ त्यो त अब हामीले पनि गर्छौँ गर्न त होइन तर अब हाम्रो भन्दा नि उहाँहरूको काम त अब वर्षौँको रियाज प्र्याक्टिसहरूले गरेर त हाम्रो धेरै राम्रो छ नि त अनि उहाँले छुट्याउनु त सजिलो सक्नुहुन्छ तर त्यही पनि गाह्रो त गाह्रो नै हुन्छ उहाँहरूलाई पनि हुन्छ नि किनभने सबैजना एउटा टिममा भइसक्या हुन्छ टिममा भइसकेपछि अब क्लोजनेस बढिसकेका हुन्छ सबैसँग होइन रमाइलो भइरहेको हुन्छ सेटमा यताउता सबै अब सँगै खाजा खायो होइन गफसफ गऱ्यो रमाइलो गऱ्यो त्यो कुराहरू अब भइरहेको हुन्छ तर एउटा इमोसनली पनि अट्याचमेन्ट भइसकेको हुन्छ हाम्रो तर अब सिङ्गिङ सो हो अब जसको बेस्ट हो उनी अगाडि जाने हो यसमा होइन यसमा अब त्यो सिम्पथीहरू गरेर त काम छैन त्यही भएर अनि सिङ्गिङ वाइज हेरेर नै लाने हुन्छ उहाँहरूले त्यो चाहिँ अलिक गाह्रो पनि छ अब जो बेस्ट हो उहाँ नै अगाडि जाने हुन्छ यसमा चाहिँ ओके अलिकति अब प्रतिस्पर्धा भनेकै एउटा गेम जस्तो पनि हजुर हजुर गेमै त होइन एउटा गेमैमा जस्तो एउटा फर्मेटमा गइरहेको छ हजुर जस्तो एउटा प्रतिस्पर्धीले ब्लाइन्ड अडिसनमा सही डिसिजन कहिले काहीँ दिन सकेन भनेदेखि पनि गाह्रो हुन्छ भनेर कमेन्टहरू आइरहेको हुन्छ ए हजुर हजुर तपाईँलाई चाहिँ कतिको सही लाग्छ ए भन्नाले अब कोच छनौट गर्दाखेरि कि कोचले चाहिँ अब को कम्प्युटर कोच छनौट गर्दाखेरि नि सुरुमा सुरुको टाइममा ब्लाइन्ड अडिसनमा गर्दाखेरि हजुर हजुर त्यसले चाहिँ पछिसम्म किनभनेदेखि तपाईँको टिम राजुमा यति राम्रो राम्रो प्रतिस्पर्धीहरू छ अलरेडी भन्ने धेरै चर्चा होइन यो त तपाईँ मान्नु पनि होइन त्यो भएको हिसाबमा गर्दाखेरि राम्रो प्रतिस्पर्धी बिचै त्यहाँनिर टक्कर पर्ने हजुर यसमा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ होइन अनि यो अब किनभने हामी कम्पिटिसनमै गइरहेको होइन यो सो भनेको एउटा कम्पिटिसनै हो अब आफूले पनि आफूलाई पनि कस्तो फिल हुन्छ भने आफूले पनि दमदार प्रस्तुति दिनु पऱ्यो होइन अब मेरो कम्पिटिसन कस्तो छ अब मभन्दा विक छ भन्यो भने त मैले उसँग कम्पिटिसन गरेर त त्यो मलाई पनि मजा आउँदैन उसलाई पनि मजा आउँदैन हेर्ने दर्शकलाई त झन् मजा आउने कुरै भएन होइन अब किनभने कम्पिटिसन हुनुपर्छ क्या त्यही भएर म अब राजु सरको टिममा जाँदाखेरि एकदम राम्रो राम्रो सिङ्गरहरू छन् होइन अरूहरू टिममाहरूमा पनि धेरै राम्रो हुनुहुन्छ हाम्रो तर राजु सरकोमा पनि अब दर्शकहरूले जब मन पराइदिनु भयो होइन अनि कम्पिटिसन भने अब त्यो कम्पिटिसन भएन भने त मजा पनि आउँदैन एक किसिमको होइन त्यही भएर मलाई चाहिँ कम्पिटिसन नै चाहिने भएको भएर नै म राज सरकोमा गएको हुन चाहिँ त्यो मलाई त त्यो कुनै पनि त्यो रिग्रेटहरू पनि छैन किन गएँ म होइन त्यस्तो जान्न हुने थियो भन्ने त्यस्तो त होइन किनभने एउटा आफ्नो कला देखाउने ठाउँ त होइन आफ्नो ट्यालेन्ट देखाउने हो आफ्नो सिङ्गिङ देखाउने हो अब कम्पिटिसन भएकै राम्रो
एन्टरटेन हुनु पर्यो नि हाम्रो दर्शकहरूलाई एन्टरटेनमेन्ट त चाहिने हो नि होइन त्यही त हो नि ओके अहिलेको क्रममा भनेदेखि तपाईँले ब्याटलमा गाउनु भएको एक लाइन हामी थोरै सुन्छौँ अनि तपाईँको अरू ब्याक स्टोरी ए हुन्छ हस् यो चाहिँ हाम्रो मङ्की टेम्पल ब्यान्डको है गहिरो भन्ने गीत गाएको थिएँ मैले सुभाषसँग ब्याटलमा गहिरो नीलो थियो सागर झैँ थियो हिमाल झैँ मेरो माया तिमीलाई नै मेरो माया तिमीलाई नै सहम हाली राख न सँग गाली राख न यो मनै त हो नि यो मनै त हो नि यो मनै त हो नि यो माया नै हो नि यो माया नै हो नि यो माया नै हो नि यो हो थ्याङ्क यू थ्याङ्क यू एकदम ओके अब टिम राजुमा बसेर एउटा प्रतिस्पर्धामा नकआउट राउन्डसम्म आइरहँदाखेरि राजु दाईसँग सिकेको महत्त्वपूर्ण कुराहरू चाहिँ के लाग्छ अहिले सम्झिँदा हजुर राजु दाईसँग राज सरसँग चाहिँ होइन धेरै कुराहरू सिक्न मौका पाएँ यसपालि अनि किनभने उहाँ अब म्युजिकमा लाग्नुभएकै कैयौँ वर्ष भइसक्यो डिकेडहरू होइन धेरै भइसक्यो 25 वर्षको एनिभर्सरी 25 झन्डै हुन्छ नि 27-28 वर्षै भइसक्यो उहाँहरूको ऊ भएको होइन अनि त्यो हिसाबले पनि अब उहाँले सिकाउने स्टाइलहरू हुन्छ नि अब अरूहरूलाई पनि मलाई मात्र होइन अरूहरूलाई सिकाउँदाखेरि पनि जसलाई पनि सिकाउँदाखेरि अरू अब उहाँ त अब कोच हुनुहुन्छ हाम्रो होइन अनि उहाँले त कसले कहाँ कस्तोरी गाउँछ ल तिमीले यस्तोरी यहाँनिर यो यस्तो भाका ल्याऊ भनेर हुन्छ नि त्यस्तोहरू सिकाउनु हुन्थ्यो होइन अब मलाई चाहिँ उहाँले सिकाउनु भएको चाहिँ के भनिँदैन एउटा चाहिँ अब मेरो त अब भन्नाले अब रक जनरै पऱ्यो होइन रकै गाउने पऱ्यो अनि राज सरले पनि गाउनुहुन्थ्यो क्या गहिरो गीत पनि गाएर सुनाउनु भयो त्यसपछि मलाई अनि ठ्याक्कै अनि अनि त्यस्तो भयो भने त एकदमै होइन अब खुट्टामा के अरे भुइँमा खुट्टै हुँदैन होला मेरो सायद होइन अनि अब त्यसमा चाहिँ अब उहाँले एउटा हुन्छ नि त्यो टेक्निकहरू चाहिँ हुन्थ्यो क्या एउटा ब्रिदिङ टेक्निकहरू हुन्थ्यो कहीँ कहीँ होइन कहीँ मेरो सास पुगिरहेको हुँदैन थियो त्यो गीतमा किनभने अब पावर पनि छ अलि थ्रो पनि मजाको दिनुपर्छ अनि त्यो ब्रिदिङमा अलिअलि त्यो नभ्याएको जस्तो फिलहरू हुने त्यस्तो खालको हुँदाखेरि चाहिँ अनि राज सरले चाहिँ अनि ल ब्रिदिङको तिमी यस्तो गर यसरी चाहिँ तिम्रो ब्रिदिङको तिमी अझै मजाले सस्टेनहरू लान सक्छौ यस्तो यस्तो कुराहरू चाहिँ धेरै सिकाउनु हुन्थ्यो कि त्यो हुन्छ नि उहाँले जानेको कुरा त अब मलाई सिकाउँदा त मैले पनि धेरै कुरा सिक्न मौका पाएँ अनि उहाँले अरूहरूलाई सिकाउनु हुने बेला पनि गीतहरू पनि त्यहाँबाट पनि धेरै कुरा सिक्न पाइयो कि आफूलाई मात्र होइन कि अरूबाट पनि सिक्न पाएँ कि मैले त्यति बेलामा कि अब जस्तै अब राजु सरकै गीत हाम्रो ब्याटलमा योगेश र हाम्रो योगेशजी र हाम्रो नवीन गजमेरले गाउनु भएको थियो होइन अल्ला चलेछ त्यो गीतबाट पनि धेरै सिक्न पाएँ हुन्छ नि त्यहाँबाट पनि हेरेँ अनि त्यसपछि हाम्रो ओभरअल हाम्रो कन्टेस्टेन्ट हाम्रो टिममा भएकोहरूलाई चाहिँ जतिजनालाई चाहिँ उहाँले सिकाउनु हुन्थ्यो सबैको एउटा त्यो पार्टहरू चाहिँ एकदम उहाँले एकदम एनालाइज गरेर हुन्छ नि कहाँनिर कस्तो दिने हो भनेर चाहिँ उहाँले सिकाउँदाखेरि त्यहाँबाट सबैबाट चाहिँ मैले सिक्ने मौका चाहिँ पाएँ एउटा
सिङ्गिङ मा टिप्सहरु चाहिँ धेरै पाए अनि प्लस अब हाम्रो बबी लामा सर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो एडवाइजर मेन्टर हैन अनि उहाँले पनि अब त्यो मेरो मैले चाहिँ यो नकआउटमा भेटाको हुन जस्तो गाउँदाखेरि त्यति बेलामा चाहिँ सम्राट ल बिचबिचमा यसरी गर्नुपर्छ हैन तिम्रो भोकल यसरी देऊ अझै के रे खुलेर आउनु पर्यो होइन खुलेर आएन अझै अझै खुलेर अलिक पावर आउनु पर्यो भनेर त्यस्तो खालको पनि कुराहरू गर्नुहुन्थ्यो अनि बिचमा ल यसो इन्टरटेनिङ हुनुपर्छ अडियन्ससँग इन्टरेक्सनहरू हुन्छ नि होइन अब सिङ्गिङ मात्र होइन स्टेज प्रेजेन्स पनि एउटा हुनु पर्यो नि त होइन त्यो त्यही त होइन अनि स्टेजमा त अब त्यत्रो गीत गरिराखेको लागि त हजुर हजुर त्यो त एउटा प्लेग्राउन्ड जस्तै हुन्छ हाम्रो लागि प्लेग्राउन्ड खेल्ने ठाउँ होइन अनि त्यहाँ समग्रमा भन्नुपर्दाखेरि टिम राजुमा जाँदाखेरि रक गीत गाउने होइन तपाईँ ठ्याक्कै यो जति पनि यात्राहरू भइरह्यो नि होइन पप आधुनिक जनराको होइन अथवा लोक पपहरूसम्म गाउने भइयो क्या हो लोक दोहोरी नि होइन यस्तो हो सुन्न त सुन्छु होइन सुन्न चाहिँ म हरेक हरेक स्टाइलको गाना लोकदोरीदेखि लिएर हुन्छ नि ऱ्याप पनि सुन्छु म आधुनिक पनि सुन्छु हुन्छ नि हजुरको सबै खालको सुन्छु तर यहाँनिर चाहिँ अब मलाई चाहिँ कस्तो भने अब अलिकति मेरो टोनले गरेर पनि होला सायद होइन अब भोकलले गरेर पनि होला मैले चाहिँ रक गीतहरू नै पाएँ अब उहाँहरूको अब त्यो गीतहरू त्यहाँ छान्दाखेरि पनि कसले कसलाई कस्तो गीत सुहाउँछ कसलाई कस्तो गीत सुहाउँछ अब जुन पाए त्यो गीत पनि दिनु भएन त्यही त आफ्नो बेस्ट त दिनु पऱ्यो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी चाहिँ छानेर हामीलाई गीतहरू चाहिँ अब त्यो हाम्रै राम्रोको लागि नै दिनुभएको हो होइन तर म सुन्न त सुन्छु तर अहिले चाहिँ इन्ट्रेस्ट चाहिँ छ अरू गीतहरू पनि गाउन चाहिँ मन लाग्छ मलाई आधुनिकहरू पनि गाउन मन लाग्छ होइन अनि त्यो जेस रमाइलो हुन्छ गाउँदाखेरि चाहिँ सबै नै एकदम यति मिठो भोइस छ होइन गोल्डन भोइस भन्छु कि यति मिठो लाग्छ नि तपाईँको भोइस सुनिरहँदाखेरि पनि पर्सनल्ली पनि म आफै पनि होइन एउटा फ्यानको हिसाबले जस्तो अब तपाईँको साङ्गीतिक यात्राको कुराकानी गरौँ न होइन तपाईँको साङ्गीतिक यात्रा बाल्यकाल मेन त बाल्यकालै इम्पोर्टेन्ट हुन्छ होइन सबैको किनभनेदेखि कुन क्षेत्रमा आफू अगाडि बढ्दैछ भन्ने कुराहरू बाल्यकालदेखि नै एउटा हुन्छ भन्छ तपाईँ कस्तो थियो मेरो चाहिँ बाल्यकाल भने चाहिँ अब यस्तै हो अब म्युजिकल फ्यामिलीमा नै हुर्केर आएको हो म होइन खासमा अनि त्यहीँबाट अब घरबाट पनि अब हुन्छ नि अब त्यही टिभीहरूमा आउने अब सिङ्गिङहरू होइन ब्यान्डहरू आउँथ्यो अब हाम्रो सरहरू कतिजनाहरूको उहाँको टिभीहरूमा गीतहरू आउँथ्यो पुरानो पुरानो गीतहरू सुन्दै अनि त्यही गीत हेर्दै गुनगुनाउँदै गुनगुनाउँथेँ होइन अनि त्यसपछि गुनगुनाउँथेँ यताउता हुन्थ्यो अनि त्यसपछि अब स्कुलमा अब त्यो ब्यान्ड कम्पिटिसनहरू हुन्थ्यो होइन अनि स्कुलको ब्यान्ड थियो एउटा अनि अब जित्यो पनि कम्पिटिसनहरू पनि कम्पिटिसन धेरैमा पार्ट पनि लियो अनि त्यसपछि त्यसरी नै सुरु हुँदै थियो होइन अनि एसएलसी ठ्याक्कै सकिने बित्तिकै अनि फर्स्ट त्यति बेलामा मैले एल्बम रेकर्ड गरेको हो हाम्रो त्यो चाहिँ ब्यान्ड हजुर ब्यान्डकै एउटा एल्बम के नाम थियो हाम्रो चाहिँ पहिला डिरेल भन्ने ब्यान्ड थियो हजुर अनि त्यसको चाहिँ हामीले निकालेको छैन गीतहरू होइन हामी चाहिँ अब रेकर्ड मात्र गरेर त्यत्तिकै छ होइन गीतहरू चाहिँ अब यस्तो भयो अब निकाल्ने भन्दा भन्दै हाम्रो सबै रेडी गरेर थियो एल्बम कभरहरू सबै रेडी गरेर डाङडाङ गरेर मिलाएको थियो अनि त्यसपछि अब पढाइको सिलसिलामा सबैजनाको अब बाहिर जाने यताउता भयो होइन अनि त्यसरी नै अब त्यसलाई चाहिँ एकछिन हामीले भएन त्यतिकै छोड्नु पऱ्यो हुन्छ नि छ गीतहरू त छ अझै पनि तर हामीले अब त्यसलाई अब कति साल यो चाहिँ 64 साल 2064 यति यति लामो समय चाहिँ तपाईँहरूले त्यो कस्तो गीत होला होइन दर्शकहरूले सुनिरहँदाखेरि पनि त्यसको ब्याक स्टोरी त एउटा फिल्मै बन्ला होइन किनभनेदेखि अनसक्सेसफुल एउटा एल्बमको कहानी त्योभित्रको पाटोहरू त धेरै होला सर्टकट रूपमा भन्नुपर्दाखेरि चाहिँ के थियो होइन अब त्यही हाम्रो चाहिँ अब एकदम त्यति बेलामा चाहिँ अब म्युजिकमा हाम्रो इन्ट्रेस्टेड नै भएर अब म्युजिक नै क्यारी गरेर अब अगाडि बढ्ने हो भन्ने सोच थियो सबैजनाको होइन अब सबैजनाको अब हुन सकेन हुन्छ नि अब सबैजना पढाइतिर लागेर अब कोही कता अब कोही बिजनेसम्यान छन् अहिले होइन कोही आफ्नै कोही डक्टर छन् अहिले कोही पिएचडी गर्दैछन् अहिले ब्याङ्कको साथीहरू अनि सबैजनाको अब डिफ्रेन्ट पाथ भयो क्या लाइफमा अनि जस म्युजिक त उनीहरूले पनि गर्न त गर्छन् तर हुन्छ नि कन्टिन्यू त मजाले चाहिँ गर्न सकेनन् त्यो मैले चाहिँ गरि नै रहेको छु अहिलेसम्म पनि भनौँ होइन अनि
त्यहाँ चाहिँ अलिक स्ट्रगल पनि थियो होइन अब त्यति बेलामा अब रेकर्डिङहरूको लागि अब भनेको जस्तो पैसा पनि नहुने होइन गाह्रै हुन्थ्यो अनि अन्त यताउता फ्याट्टा फुट्टा अलिअलि यताउताबाट मिलाएर म्यानेज गरेर गरियो अनि त्यसपछि अब त्यो त्यत्तिकै भयो त्यहाँदेखि अब बढ्दै आयो अब फेरि अब स्कुल सकियो त्यसपछि कलेज जोइन भयो कलेजमा फेरि साथीहरू भेट्यो नयाँ साथीहरू फेरि होइन अनि ब्यान्ड फेरि कलेजमा पनि ब्यान्ड फर्म भयो त्यहाँबाट पनि गऱ्यो हामीले कम्पिटिसनमा पनि धेरै पार्ट लियो होइन अनि गर्दै गयो त्यहाँबाट गयो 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 सबैजना त्यसपछि पनि छुट्टिन थाल्यो फेरि होइन सबै पढाइ सढाइ पढाइ भनेर यताउता भनेर अब सबैजना गयो अनि हुँदाहुँदै अब पढ्न त आफू पनि पढि नै रहेको छु होइन तर अब मैले चाहिँ यसो सोच्दैन होइन पढाइसाथ म्युजिकलाई पनि अगाडि नै लान्छु म चाहिँ भन्ने मैले चाहिँ एउटा बनाएँ दिमागमा होइन यहीँ गरिरहेँ अनि गरिरहेँ अनि त्यसपछि सबै कता कता पुगेँ अनि त्यसपछि सोहरू गर्नु थालेँ मैले यता फेरि होइन साथीहरू फेरि नयाँ नयाँ साथीहरू भेटेँ ब्यान्डहरू बनाएँ फेरि सोहरू गरेँ गर्दै थियो अहिले पनि अब यस्तै छ अहिले लकडाउन त्यसपछि कता कताबाट अब धेरै समयपछि सबैले पहिलादेखि नै भन्थ्यो अब होइन एउटा एकचोटि ट्राई गर्नुपर्छ रियालिटी सोमा पनि भोइस छ नेपाल आइडल छ होइन किन नगइरहेको भनेर भन्दैन होइन जाउँला पछि अहिले म अलि रेडी छैन जानलाई भनेर हुन्छ नि अब आफू प्रिपेयर त हुनु पऱ्यो जानलाई किनभने त्यत्रो टिभीमा आउने भएपछि दुनियाँ मान्छेहरू देश विदेशमा भएको नेपालमा भएको मान्छेहरूले हेर्नुहुन्छ होइन राम्रो गर्न सकेन भने त आफूलाई पनि बोर हुन्छ हुने भयो नि त अनि त्यही भएर मैले टाइम लिएर अनि यसपालि चाहिँ गरेको हो होइन बाल्यकालदेखि नै आएर अहिलेसम्म चाहिँ धेरै अब स्ट्रगल पनि गऱ्यो राम्रो पनि भयो होइन अब फ्यामिली पनि एकदम सपोर्टिभ हुनु भएर पनि म अहिलेसम्म पनि म्युजिकमा चाहिँ लागि नै परिरहेको छु त्यही भएर फ्यामिलीलाई चाहिँ अब क्रेडिट फ्यामिली फ्रेन्ड्सहरूलाई चाहिँ एकदम क्रेडिट दिन चाहन्छु म अब मलाई त्यो बेलादेखि यहाँसम्म पनि ल्याउनुमा हात चाहिँ धेरै ठुलो छ ओके तपाईँको ठ्याक्कै प्रोफेसनल्ली लागेको सङ्गीतमा लागेको भनेर चाहिँ कति समय भयो होला प्रोफेसनल्ली लागेको म चाहिँ त्यस्तै 5 इयर्स जति भयो फाइभ इयर्स जति भयो मैले सुरु गर्दा मैले 10-12 वर्ष अगाडिदेखि नै गरेको हो गर्न त तर प्रोफेसनली वाइज मैले अब हुन्छ नि अब मान्छेहरूको मासहरू अगाडि गर्न थालेको चाहिँ 5-6 इयर्स त्यसैको गीत सुरु भयो हजुर अनि मैले ब्यान्डमै गरेको चाहिँ त्यति नै भयो अहिले भनौँ चाहिँ रेगुलर नै भइरहेको चाहिँ मेरो प्रोफेसनली अझ एज अ इन्कम पनि हुने खालको त्यसरी अब मान्छेहरूले ऊ गर्ने सोहरू गर्ने चाहिँ त्यही त्यस्तै भयो 5 इयर्स 6 इयर्स किनभनेदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अलिकति लुकेको थिएको एउटा पाटो चाहिँ गिग्सबाट पनि एकदम बबाल बबाल मान्छेहरू जन्मिरहेछ होइन नेपाली सङ्गीतको लागि उत्थानको लागि होइन किनभनेदेखि त्यो एउटा प्लेटफर्म हो होइन त्यो प्लेटफर्मबाट चाहिँ किनभनेदेखि पछिल्लोचोटि जति पनि रियालिटी सोहरूमा आउनु भएको छ धेरैजना कतिजना विजेता पनि भन्नुभएको छ जस्तो सच्चा बहिनीकै कुरा गर्दाखेरि होइन त्यो भएको हिसाबले गर्दाखेरि एउटा राम्रो प्लेटफर्म चाहिँ तपाईँको गिग्सबाट पनि आइरहेछ भन्छ नि हजुर हो किनभने अब गिगहरूबाट नै अब सोहरूबाट नै त्यति बेलामा नै एउटा आफ्नो चिन्ने फ्यान बेस त बढिसकेको नै हुन्छ होइन हुन्छ नि अब हामीले कति ठाउँमा रेगुलर सोहरू गरिरहन्छौँ होइन अब कति बेलामा अब हाम्रो हप्ताभर कहिलेकाहीँ त अब हप्ता नै प्याक हुन्थ्यो हुन्छ नि कहिलेकाहीँ अब कहिलेकाहीँ सो नै नहुने त्यस्तो पनि हुन्थ्यो हुन त नहुने त होइन तर अब रेगुलर भएपछि मान्छेहरूले त्यो एउटा चिन्न त चिन्न थाल्नु भइसकेको हुन्छ कि त्यति बेलामा नै हुन्छ नि अब एउटा एकजनाको एक कान दुई कान मैदानै थियो सबै होइन अब एकजनालाई एकजना दर्शकलाई मन पऱ्यो भने उहाँले अर्कोलाई भन्नुहुन्छ उहाँले अर्को ल यहाँ त्यहाँ यस्तो ब्यान्ड आउँदो रहेछ होइन यस्तो आउँछ यस्तो राम्रो गाउनुहुन्छ यस्तो राम्रो बजाउने त्यहाँ जानुपर्छ भन्दा हुँदै यो चाहिँ फैलिँदै गएर अनि मान्छेहरूले चाहिँ धेरै चिन्नुहुन्छ अनि त्यही मान्छे रियालिटी सोमा आयो भने त झन् उसलाई त सपोर्ट त अभियसली पनि भइहाल्छ उहाँहरूबाट दर्शक माझबाटै नै सपोर्ट त अभियसली आइहाल्छ अनि त्यो कुराले चाहिँ हेल्प चाहिँ भएको छ रियालिटी सोमा गीत गर्नेहरू सिङ्गरहरू हजुर डेली भइरहन्छ प्र्याक्टिसहरू पनि भइरहन्छ अनि उनीहरू चाहिँ त्यही कुरामा पर्फेक्ट भइसकेको हुन्छ नि त त्यही गर्दा कुन स्टाइल गीत गर्ने अब त्यो क्राउड अनुसार कसरी गर्ने स्टेजमा कसरी आफू ऊ गर्ने प्रेजेन्ट हुने भन्ने त आफू पहिल्यै थाहा भइसकेको हुन्छ होइन त्यही भएर चाहिँ सजिलो हुन्छ तर कोही कोहीलाई अब गीतहरू नगर्ने हुन्छ नि त्यस्तोहरू नगर्ने भन्दाखेरि पनि अब हाम्रो सुभाषजी भयो होइन सुभाष मेरो ब्याटल पार्टनर उहाँले पनि अब गीतहरू गर्नुभएको थियो मेरो लाइफ फर्स्ट टाइमै उहाँ गर्नुभएको तर यस्तो राम्रो गर्नुभयो कि हुन्छ नि हामी त्यत्रो गरिनने मान्छेहरूलाई नै धाउधाउ पऱ्यो एउटा प्र्याक्टिस हजुर सो अब तपाईँको अलिकति गिगको फर्स्ट यात्रा होइन सम्झौँ न कस्तो थियो मेरो चाहिँ गिगको फर्स्ट मैले तपाईँले कहाँ गर्नुभएको थियो यो मैले चाहिँ फर्स्ट मैले लाइफको मेरो फर्स्ट गिग भनेको मैले
जम्सिकेलमा पहिला त्यति बेला नै त्यही 2008 कुरा हो होइन एसएसजी दिएपछि नै को कुरा होला सायद अनि त्यति बेलामा एडक लाउन्ज भन्ने थियो त्यति बेलामा होइन अब अहिले त छैन धेरै चेन्ज भइसक्यो ठाउँ नै होइन अहिले अनि त्यति बेलामा चाहिँ मैले फर्स्ट त्यहाँबाट सुरु गरेको पारिश्रमिक पाइयो पाइयो तर त्यो भन्दा नि धेरै थियो होइन अब अनि त्यो थियो अब पारिश्रमिक भनेर कति अब 300 रुपियाँ कमायो अब होइन बिहानले सबैले 300 रुपियाँ पारेको अनि त्यसपछि अनि ठिक थियो तर त्यति बेला म खाजा डिनर हामीलाई सबै उहाँ त्यहीँबाट प्रोभाइड गर्नुभयो त्यो छुट्टै मजा आउने किनभने अब हुन्छ नि त्यहाँ अब त्यसरी बजाउन त अब पाउने कोही कहिले आउँछ त्यस्तो दिन भने जस्तो हुन्थ्यो नि त त्यसरी चाहिँ त्यहाँबाट चाहिँ त्यसरी सुरु गरेको गर्न चाहिँ त्यसपछि चाहिँ अनि सुरु हुँदै गयो जो स्टप चाहिँ भएन ओके जस्तो एउटा गिग गरिरहेको मान्छेलाई एज अ तपाईँ पर्सन तपाईँ त भइहाल्नुभयो सँगै एज अ होल सबै व्यक्तिहरूको पनि प्रतिनिधित्व गर्दै भन्नुपर्दाखेरि होइन जस्तो गिग गरिरहने मान्छेहरूले आफ्नै गीत चाहिँ म ल्याउँछु भन्ने चाहिँ कतिको चाहना हुन्छ होला कि किनभनेदेखि कति टाइम तपाईँको मैले सुनेको छु तपाईँको 12-13 वर्षसम्म गीत गरेको मान्छेहरूले आफ्नो अफिसियल गीत चाहिँ ल्याउन सकिरह के कारणले यो चाहिँ अब मैले मेरो पर्सपेक्टिभ भन्दा पनि हुन्छ नि अब एज अ होल भनेर भन्न चाहिँ अब त्यस्तै हुन्छ तपाईँको अब गीत गरेर आएको मान्छेहरू हुन्छ होइन गीत गर्ने एउटा उनीहरूलाई अब कसै कसैलाई चाहिँ अब त्यही कुरामा नै उनीहरूलाई त्यतिले नै पुगिरहे जस्तो पनि हुन्छ होला सायद होइन अब होइन म गीतै गरिरहन्छु सधैँ होइन मलाई यतिको लागि यति म यसमै ठिक छु भने जस्तो पनि हुन्छ होला तर धेरैको पनि धेरैको छ अब गीत गर्दै जाने हो त्यसपछि आफ्नो निकाल्ने हो आफ्नो अनि आफ्नो पहिचान बनाउने हो भन्ने पनि धेरै हुन्छन् यहाँ होइन तर अब सबैको आफ्नो प्रब्लम पनि हुन सक्ला त्यो कुरामा चाहिँ होइन अब गीत गर्दै अब कतिपयहरूले त सबैजना अब हामीले चिनजानको पनि धेरै साथीभाइहरू छन् होइन ब्यान्डमै लागिरहेकोहरू अब उनीहरू पनि गीत गर्दै त्यही गीतको पैसा सेभिङ गर्दै अनि आफ्नो गीतहरू रेकर्ड गर्दै भिडियोहरू बनाउने धेरै छन् त्यस्तो गर्नेहरू चाहिँ अनि जस एउटा फाइनेन्सियली पनि गाह्रै हुन्छ अहिलेको लागि भिडियो बनाउने किन एक्सपेन्सिभ त एक्सपेन्सिभ पनि हुन्छ होइन ओके अब यसमै तपाईँलाई मैले प्रश्न गर्न चाहेँ होइन यत्रो यति मिठो गीतहरू गाउनुहुन्छ होइन यो टाइमसम्म तपाईँले अफिसियल आफ्नो गीतहरू चाहिँ किन पब्लिस गर्नु भएन होला कि ए हजुर हजुर अब त्यो पब्लिस नगरेको चाहिँ होइन होइन मैले पब्लिस त गरेको छु होइन मान्छेहरूलाई चाहिँ थाहा छैन तर अब मैले अब त्यो मैले सेयरहरू गर्नु बाँकी छ होइन अनि मेन चाहिँ अब मैले एउटा लिरिकल भिडियो चाहिँ राखेको छु युट्युबमा होइन ब्यान्डकै हो मेरो ब्यान्डको छ अनि ब्यान्डको नामबाट छ हजुर ब्यान्डको नामबाट छ फरक नेपाल हो ब्यान्डको नाम चाहिँ होइन फरक नेपाल हजुर अनि त्यसपछि त्यो ब्यान्डको युट्युब अकाउन्टबाट हालेको छौँ हामीले होइन पब्लिस के अरे उसमा राखेछौँ अनि त्यो अब त्यो चाहिँ लिरिक्स भिडियो भएर चाहिँ होला होइन सायद अब त्यो रेडी छ गीत चाहिँ अब त्यसको हामी चाहिँ भिडियोको प्रोसेसमा छौँ भिडियो बनाउने प्रोसेसमा छौँ अनि त्यो आएपछि चाहिँ अफिसियली लन्च गर्ने चाहिँ हाम्रो प्लानिङमा बसिरहेको हामी जे होस् अब फरक नेपाल युट्युब च्यानल मार्फतै तपाईँहरू अगाडि बढ्नुहुन्छ या कस्तो छ हजुर अहिले चाहिँ हाम्रो अब यो ब्यान्डकै हामीले 4-5 कम्पोजिसन छ होइन रेडी भएकैहरू छ अब त्यसको लागि चाहिँ सबै अब अलिकति फाइनल टचेसहरू बाँकी छ मिक्सिङ मास्टरिङमा हामी ब्यान्डकै थ्रुबाट नै आउँछौँ एकदमै अल दि बेस्ट पनि भन्न चाहन्छु होइन एकदमै बबाल होस् होइन सो अब हामी कुराकानीको अन्तिमतिर छौँ होइन एउटा नेपाली साङ्गीतिक क्षेत्र कसरी अगाडि बढिरहेको जस्तो लाग्छ कि नेपाली साङ्गीतिक क्षेत्र चाहिँ अब यस्तो छ हाम्रो नेपाली म्युजिक इन्डस्ट्री भनेको चाहिँ सानो छ भनौँ न होइन त्यस्तो ठुलो पनि होइन होइन त्यो ऊ पनि छैन एकदम सानो छ तर यहाँ अब नेपाली म्युजिक इन्डस्ट्री अहिलेको सिनारीमा जसरी अगाडि हुन्छ नि यति राम्रो गइरहेछ कि किनभने धेरैजनाले यहाँ चाहिँ राम्रो राम्रो प्लेटफर्महरू पनि पाइरहेछन् मान्छेहरूले होइन अब कतिजनाले अहिले अब सिङ्गिङहरू मुभीहरूमा गाइरहनु भएको छ कतिजना ब्यान्डमा इन्भल्भ हुनुहुन्छ होइन कतिजनाहरू सो गरेर आफ्नो लाइफस्टाइल चलाइरहनु भएको छ होइन अब हामीले पनि मैले पनि हेर्दाखेरि एज अ मेरो पर्सनल पर्सपेक्टिभ होइन आफ्नो भ्यूमा जाँदाखेरि चाहिँ नेपाली म्युजिक इन्डस्ट्री ग्रोथ लास्टको 10 इयर्स जतिमा चाहिँ एकदमै धेरै ड्रास्टिक चेन्ज आएको छ म्युजिक सिनारियोमा सिनमा होइन यहाँ चाहिँ जे होस् राम्रो छ मान्छेहरूले
गर्दाखेरि हुन्छ नि मान्छेहरूको नयाँ नयाँ गीतहरू म्युजिकहरू नयाँ नयाँ सुन्न पाइरहेको छ नयाँ अब एउटै स्टाइलको छैन अब धेरैजनाले आफआफ्नो नयाँ नयाँ स्टाइलहरू लिएर आइरहनु भएको छ होइन त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ अहिले म्युजिक सिनमा नेपालको हेर्दाखेरि चाहिँ ओके अब समग्र रूपमा होइन वर्ल्ड वाइड रूपमा तपाईँलाई मनपर्ने कोबाट चाहिँ एकदम सङ्गीतमा चाहिँ इन्सपायर हुनुहुन्छ कि कसको सङ्गीतबाट अब इन्सपायर भन्दा भन्दाखेरि पनि होइन अब इन्सपिरेसन त अब सबैजना सबैसँग नै आउँछ आउने कुरा हो इन्सपिरेन्स अब आफूलाई कुन मनपर्छ कहाँबाट होइन उसले चाहिँ बिग फ्यान टाइपको भनेको अब हुन्छ नि अब यहाँ होइन मलाई यस्तो सबै राम्रो सबैको राम्रो लाग्छ होइन तर अब पहिलादेखि नै हुन्छ नि एउटा बच्चैदेखि एउटा परिराखेको कुनै त्यो चाहिँ अब त्यस्तो हो पहिला चाहिँ अब हल्का अब मेटलतिर पनि लागिएको थियो होइन त्यति बेलामा थ्र्यास मेटलहरू गरिन्थ्यो यताउता होइन अनि त्यति बेलामा चाहिँ अब युज फ्यान चाहिँ म प्यान्टेराको होइन प्यान्टेरा ब्यान्डको अनि प्यान्टेराको अनि फेरि प्यान्टसम्मको चाहिँ हाम्रो एकदम बवाल लाग्ने क्या मलाई अनि एकदम सुन्ने धेरै सुन्ने अनि त्यहाँ त्यो धेरै सुन्थेँ मैले त्यो गीतहरू होइन अब अब इङ्ग्लिस अब वेस्टर्न सुन्दाखेरि चाहिँ होइन प्यान्टेराहरू मेगारेटहरू भयो अब यता नेपालमा चाहिँ अब हामीले अब सुनिरहँदाखेरि त हाम्रो सबै मनपर्छ हुन्छ नि सबैबाट इन्सपिरेसन आउँछ एउटा सबैको छुट्टै हुन्छ हुन्छ नि आफूले त्यो गाउने स्टाइलहरू भन्दाखेरि सबैको आफआफ्नो छ तर अब मनपर्ने त धेरै मनपर्छ नि अब बच्चैदेखि सुन्दै आएको भनेर हाम्रो राजलामा मङ्गोलियन आर्ट त भइहाल्यो होइन राजदाईहरूको त अनि राजदाईहरूको ब्यान्ड भएर राजलामा ब्यान्ड होइन अनि सबभन्दा मनपर्ने नेपालमा अर्को ब्यान्ड चाहिँ एल्बर्टस एकदम बबाल होइन हजुर त्यहाँबाट चाहिँ अलिकति त्यही उनीहरूकै स्टाइलहरू अलिक मनपर्छ मलाई ओके हामी कुराकानीको अन्तिममा छौँ होइन अलिकति अब तपाईँहरूको आउन लागेको गीत कुनै थोरै सुनाउन मिल्छ भनेदेखि अलिकति किनभनेदेखि दर्शकहरू वेटिङमा पनि बस्नुहुन्छ नि त होइन अफिसियल गीत कसरी बनेर आउँछ भनेर ए यस्तो छ अहिलेको अझै कति भन्ने छ अझै गीत होइन यो चाहिँ हाम्रो राम्रै अहिले भइरहेको हामीले सबै बनाइसकेको गीत हो अरू गीतहरू पनि छ हाम्रो तिन चारवटा गीतहरू पनि आउँदैछ अनि अहिले चाहिँ यो चाहिँ अझै कति आउँछौ मलाई अझै कति थर पाउँछौ कति रुवाउँछौ मलाई अझै कति थर्पाउँछौ म त रोई बस्नेछु तिमीलाई सम्झि बस्नेछु म त रोई बस्नेछु तिमीलाई सम्झि बस्नेछु अहिले चाहिँ यो चाहिँ हाम्रो चाहिँ होइन अलिकति रक भन्नाले अलिक छुट्टै छ तर एकदमै यो वेटिङमा रहनेछ तपाईँहरूको लागि यो गीत सो चाँडै अब आउँछ होइन सो तपाईँहरूलाई जानकारी पनि हामी दिनेछौँ न्युजको माध्यमबाट अथवा हामी फेरि पनि इन्टरभ्यू गर्न सक्छौँ होइन सो यो गीत आइसकेपछि सो थ्याङ्क यू सो मच तपाईँलाई पनि अन्तिममा आफ्नो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्दै हामी छुट्नेछौँ एकदम अब मेरो दर्शकहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने सबैजनाले यस्तो माया गरिदिनु भएको छ सपोर्ट गरिदिनु भएको छ होइन यहाँसम्म आइपुग्दाखेरि पनि मेरो लाइफको जर्नी भयो भोइसको अब पार्ट भयो एउटा होइन एउटा टिम थियो भोइसको फ्यामिली थियो एउटा त्यहाँबाट पनि मान्छेले दर्शकहरूमा एकदम मैले आफूलाई चिनाउन मौका पाएँ अनि त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट होइन अनि यही चाहिँ कन्टिन्यू होस् भन्ने चाहन्छु आगामी दिनहरूमा पनि धेरै माया गरिदिनु होला अझै होइन हुन्छ नि मेरो अब म चाँडै नै अब आफ्नो गीत लिएर हजुरहरूको अगाडि आउँदैछु होइन एकदम मायाहरू दिनुहोला अनि सल्लाह सुझावहरू पनि अभियसली होइन कस्तो लाग्छ गीत भनेर पनि भनिदिनु होला अनि त्यो भन्दा चाहिँ म चाहिँ एकदम धन्यवाद दिन चाहन्छु मेरो सबैजना दर्शक श्रोताहरूलाई थ्याङ्क यू सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com